सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 397 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शुक्रबार पछिल्लो 24 घण्टामा थप 397 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 9134 जनाको पीसीआर परीक्षण गर्दा 355 जना र 1932 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 397 जनामा कोरोना संक्रमणको पुष्टि देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 389 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,479 पुगेको छ भने 7,97,448 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,498 जना रहेका छन्, जसमध्ये 6,945 जना होम आइसोलेसनमा रहेका छन् भने 553 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 190 जना आइसियु, 57 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 34 जना कोरोना संक्रमित थपिएका छन्। सरकारले कोभ्याक्स सुविधा अनुसार अमेरिकाले प्रदान गरेको कोरोना भाइरस विरुद्धको फाइजर खोपको कार्तिक 28 गते पुस 4 गतेसम्म लगाउने भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार परिवार कल्याण महाशाखाले शुक्रबार पत्रकार सम्मेलन गरी 12 देखि 17 वर्ष उमेर समूहका दीर्घ रोगीलाई खोप दिने निर्णय भएको जनाएको छ। दोस्रो मात्रा खोप मङ्सिर 27 देखि पुस 2 गतेसम्म लगाइनेछ। 12 वर्ष माथिका 8 प्रकारका दीर्घरोगी मुटु, मृगौला, फोक्सो, अङ्ग प्रत्यारोपण गरेका, उक्त रक्तचाप वा मधुमेह, मस्तिष्क नली सम्बन्धी रोग भएका र रोग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिलाई खोप दिने महाशाखाले जनाएको छ। महाशाखाका खोप शाखा प्रमुख डाक्टर सागर दाहालले देशभर 24 केन्द्रबाट सञ्चालन हुने खोप अभियानमा अस्पतालले वा चिकित्सकले जारी गरेको रोगको उपचार सम्बन्धी पूर्जा लिएर जान आग्रह गर्नुभयो। 50,000 दीर्घ रोगीलाई खोप लगाउन जनाएको महाशाखाले 18 वर्ष माथिका खोप लगाउन छुटेका दीर्घ रोगीले समेत मङ्सिर 5 देखि 7 गतेसम्म लगाउन सकिने गरी योजना बनाएको जनाएको छ। खोप शाखा प्रमुख डाक्टर दाहालले -80 डिग्री सेल्सियसमा राखिएको यो खोप अल्ट्रा कोल्ड चेनबाट निकालेको 31 दिनसम्म 2 देखि 8 डिग्री सेल्सियसमा राखेर लगाउन सकिने बताउनुभयो। यो कुरा यहाँलाई अनुरोध गरे। अब चाहिँ म फाइजर बायोएनटेक खोप अहिले जुन अभियान सञ्चालन गर्न गइरहेका छौं, आइतबारदेखि त्यो अभियानको बारेमा कन्सल्टेट भएर कुराहरू गर्छु। यो चाहिँ 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगीहरूले उपभोग गर्न सक्ने यो खोप। त्यसकारण यसलाई बालबालिकाको लागि मात्र भन्यौं भने यसले हामीले सन्देश चाहिँ के जान सक्छ भने सबै बालबालिकाहरूलाई उपलब्ध हुने हो भनेर गयो भनेदेखि यसले हामी कहाँ चाहिँ अननेसेसरी क्राउड क्रिएट गर्न सक्छ, जुन त्यो भ्याक्सिन चाहिँ त्यसरी उपलब्ध गराइदैन। तसर्थ यो 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरू भन्नाले के बुझ्छौँ त हामी भन्यो भने मुटुको बिरामी भई अपरेसन गरेका, औषधि प्रयोग गरिरहेका बिरामीहरूलाई बुझ्छौँ एउटा। अर्को चाहिँ मृगौलाको समस्या भई मृगौला फेरेका वा डायलाइसिस गराइरहेका, औषधि सेवन गरिरहेका बिरामीहरूलाई हामी बुझ्छौँ। र त्यस्तै जुनसुकै प्रकारको क्यान्सर पहिचान भई उपचारमा रहेका बिरामीहरूलाई बुझ्छौँ हामी। त्यस्तै गरेर अर्को चाहिँ फोक्सोको समस्या भई चिकित्सकको पूर्जा बमोजिम औषधि सेवन गरिरहेका बिरामीहरू भनेर बुझ्छौँ। त्यस्तै अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू र उच्च रक्तचाप वा मधुमेह भई चिकित्सकको निगरानीमा उपचार गराइरहेका हामी बुझ्छौँ अर्को। त्यस्तै गरेर रोग प्रतिरोधात्मक क्षमता कम भएको अवस्थाका बिरामीहरू 12 वर्षभन्दा माथिका उहाँहरूलाई पनि हामीले एलिजिबल पपुलेसनको रूपमा बुझ्न सक्छौँ भने मस्तिष्कका पक्कै पनि विकसित देशमा बनेको। अर्को कुरा धेरैले एक्सपेक्ट गरेको हामीले अल्ट्रा कोल्ड चाहिँ नभएर मात्रै नेपालमा चलाउन नसकेकै लागेको, हामीलाई हाम्रो प्रणालीले यो खोप पनि चलाउन सक्छ भनेर देखाउने
हाम्रो खोप प्रणालीले धेरै प्रकारका नयाँ खोपहरू इन्ट्रोडक्सन गरेको छ। नेपालको खोप कार्यक्रम एउटा राम्रो सबल कार्यक्रम, सबभन्दा सफल कार्यक्रमको रूपमा लिइन्छ। यो हाम्रो प्रणालीको, हाम्रो सिस्टमको परीक्षण पनि हो। वास्तव खोप दिइरहेका छौँ, त्यसैले यो समूह प्राथमिकतामा रहन्छ र हामीले यसपछि डिसेम्बरमा आउन लागेको खोपको लागि चाहिँ अहिलेको हाम्रो हामीले गर्न सक्ने प्रोग्राम रन गर्ने चाहिँ हिसाबले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ एउटा रिहर्सल पनि हामी कसरी जान्छ भन्नेलाई पनि पक्कै चाहिँ हुन्छ। र धेरै पदमजीले भने जस्तै धेरै चाहिँ विशेष गरी विद्यालय जाने उमेरका किशोर किशोरीका बुवा आमाहरू चाहिँ एकदम अभिभावकहरू चाहिँ एकदमै प्रतीक्षारत हुनुहुन्छ डिसेम्बरसम्मको लागि। फर्स्ट डोज 50% टार्गेटेड पिपलमा हुन लागिरहेको छ। सायद अब केही दिनपछि हुन्छौँ पनि होला। र त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दूरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसै यो चिल्ड्रेन र ओल्ड ग्रुप जुन छ उहाँहरू चाहिँ त्यति मोबाइल छैन अहिले, जति मोबाइल चाहिँ यो बिचको छ भन्ने अवधारणा छ। त्यस किसिमले चाहिँ यो हाम्रो चाहिँ जति पनि रिस्कहरू छ कम हुँदै गइरहेको पनि छ र त्यही अनुसार चाहिँ न्यू चाहिँ केसेसहरू पनि छैन। तैपनि यसको सर्टेन कुराहरूलाई चाहिँ नजिकबाट हेरेर हामी कसियस हुनैपर्छ। जम्मेर रहेको खोपलाई घोलेर लगाउनु पर्ने हुन्छ। एक भाइलबाट 6 जनालाई लगाउन सकिन्छ। 95% सुरक्षित मानिएको फाइजरको खोप कोभ्याक्स कार्यक्रम मार्फत 1,06,020 डोज नेपाल आएको हो। यसैबीच सरकारले खरिद गरेको फाइजरको 60 लाख डोज खोप डिसेम्बरमा आइसक्ने मन्त्रालयले जनाएको छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले देशका विभिन्न राजनीतिक व्यवस्था परिवर्तन भए पनि समाजमा पुर्खौली राज्य कायमै रहेको बताउनु भएको छ। सप्तरीको बोदे बर्साई नगरपालिका वाडा नम्बर 7 मनराजामा शुक्रबार आयोजना गरिएको जनमत पार्टीको आम सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजा राणा पञ्चायत प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र आए पनि समाजमा अझै बाबु साहेबहरूको राज्य कायमै रहेको उहाँको भनाइ छ। त्यस्तै समस्याहरूलाई उन्मूलन गर्ने जनमत पार्टीको प्रमुख लक्ष्य रहेको डाक्टर राउतले बताउनुभयो। जनताका अनुसार चल्ने नै पार्टीको मुख्य धारणा रहेको छ। साइकल चढ्ने क्षमता नरहेका नेता अहिले महँगो गाडी चढ्नुको साथै विभिन्न ठाउँमा घर बनाएको तर जनता बिना चप्पल हिँड्न बाध्य रहेको उहाँको भनाइ छ। उहाँले बहुरूपियाहरूले पटक पटक पार्टीको नाम बदलेर समाजमा राज्य गरी जनतामाथि शोषण गर्दै आएको बताउनुभयो। चुनावमा हामीले सजिलै तरिकाले प्रलोभनमा पनि मत बेच्दै आएका छौं डाक्टर राउतले भन्नुभयो। अब बालबालिकाको भविष्य नबेच्नुस् बोधे बर्साई नगर कमिटी कार्यवाहक अध्यक्ष सुखदेव शाहको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि राउत थिए। कार्यक्रममा विशिष्ट अतिथिका केन्द्रीय उपाध्यक्ष बबिता ईसर, उप महासचिव इन्जिनियर इन्द्रजीत यादव लगायतका व्यक्तिहरूले मन्तव्य व्यक्त गरेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताबारे छानबिन गर्न गठित छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि संचारकर्मीसँग कुरा गर्दै कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिन भित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनुभयो। मन्त्री खतिवडाले यसअघि प्रतिवेदन र आन्दोलनरत पक्षसँग छलफल गरेर प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो। मन्त्री खतिवडाले प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाटै निर्णय गरिने बताउनुभयो। मन्त्री खतिवडाको अध्यक्षतामा गठित छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई हुनुहुन्थ्यो। जसमा यस मन्त्रालयका सचिव र धरान नगरपालिकाका मेयर मेरो अध्यक्षतामा कुलपति प्रधानमन्त्रीले गठन गर्नुभएको थियो। हामीलाई 21 दिनको समय दिएको थियो। 5 गते हामीले प्राप्त गरेका थियौँ। विद्यार्थी र शिक्षकहरू, कर्मचारीहरू अनि धरान नगरपालिकाको हलमा मेयरसहित त्यहाँका जनप्रतिनिधि, विभिन्न पार्टीका प्रतिनिधि, मिडियाका साथीहरू र यो धरानको विषयलाई लिएर आन्दोलनरत सरोकार समाज भनौँ जसमा त्यस्तै केही नाम राखिएको थियो, उनीहरूसँग पनि हामीले सबैसँग कुरो बुझेपछि हामीले उहाँहरूको राय र उहाँहरूले भनेका विषयवस्तुलाई पनि समेटेर र स्पष्टीकरणको पूर्ण अवसर दिएर हामीले जे देखेका छौँ त्यसलाई हामीले प्रतिवेदनमा
उल्लेख गरेका छौँ। अब प्रतिवेदन कार्यान्वयनमा नआइसकेको हुनाले मैले सबै कुरो भन्ने भन्दा पनि यहाँहरूलाई के भन्न सक्छु भन्दा अब नियमावली अनुसार हामी बैठक बोलाउनु पर्ने अवधि 5-7 दिनको समय दिएर सिनेटको बैठक बोलाउँछौँ। प्रधानमन्त्रीजीले बोलाउनुहुन्छ र त्यो सिनेटको बैठकबाट यसलाई यो प्रतिवेदनलाई आधार मानेर हामी निर्णयमा पुग्छौँ। निष्कर्ष हामीले प्रतिवेदनमा दिएका छौँ। भन्न मिल्ने त्यसको कानुनी रूपले सिनेटले निर्णय गर्ने हुनाले हामीले सिनेटलाई दिएका छौँ र हाम्रो प्रतिवेदनलाई हेरेर सिनेटले आफ्नो निर्णय सुनाउँछ। त्यसकारणले प्रतिष्ठानका चिकित्सक विद्यार्थी र कर्मचारीहरूले शैक्षिक, आर्थिक र प्रशासनिक स्वास्थ्य सेवा सुधार हुनुपर्ने अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता आन्दोलन गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द्र विप्लव समूह माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गर्नुभएको छ। विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चन्द माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले माओवादीबाट टुक्रिएर गएका अन्य नेतासँग संवाद भइरहेको बताउँदै मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने बताउनुभयो। अध्यक्ष दाहालले आराम गर्दै रमाइलो मान्दै जस्तो गरेर माओवादी क्रान्तिलाई अघि बढाउन नसकिनेको बताउँदै समाजवाद तर्फ इमानदार हुन कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने पनि जिकिर गर्नुभयो। एउटा समयमा जनता आन्दोलन, समय र संघर्ष, सही विचार र बलिदानबाट मात्रै प्रचण्ड पैदा हुन सक्ने उहाँको भनाइ थियो। नसिद्ध्याएसम्म त हुँदो रहेनछ। किरणको अर्को पार्टी बन्यो, चल्ने कुरो भएन हैन। विप्लवको बन्यो, तपाईहरु नै भुक्तभोगी भएर आउनु भएको छ। हुने कुरा थिएन, त्यो त्यति सजिलो कुरा होइन। कसैले चाहँदैमा, लहर चल्दैमा क्रान्ति हुने पनि होइन। फेरि प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको। तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैन। थुप्रै मार्क्स हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयहरूले पैदा गर्ने हो। त्यो पैदा गरेको कुरालाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीले त्यसलाई सिद्ध्याउन खोज्छन्, जनताले त्यसलाई बचाउन खोज्छन्। आज तपाईहरु आउनुभएको छ क्रान्तिको रक्षाको निम्ति, क्रान्तिका उपलब्धिको रक्षाको निम्ति, माओवादी आन्दोलनको रक्षाको निम्ति र त्यसको नेताको हैसियतले प्रचण्डको रक्षाको निम्ति तपाईहरु आउनुभएको छ। म हृदयदेखि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुलाई बधाई भन्न चाहन्छु। विप्लवजी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब अलग बसेर होइन, हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीति सहित अगाडि लान सकिन्छ। कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन। तर मलाई विश्वास छ अहिले कुराकानी पनि चलि पनि राखेको छ। किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र अरू समाजवादी आन्दोलनप्रति, समाजवादी क्रान्तिप्रति इमानदार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनै पर्छ। मलाई विश्वास छ हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ। अध्यक्ष दाहालले कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली जनताले जन्माएको बताउनुभयो। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरू माओवादी क्रान्तिको उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागि परेको बताउनुभयो। नेकपा एमालेको 10औं महाधिवेशनको लोगो र नारा सार्वजनिक गरेको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पार्टीका महासचिव ईश्वर पोखरेलले महाधिवेशनको लोगो र नारा सार्वजनिक गर्नुभएको हो। दक्षिणपन्थी अवसरवाद र संगठित अराजकताको अन्त गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार तय गरौं भन्ने नारा रहेको छ भने लोगोमा गैंडाले झण्डा
पार्टीको झण्डा बोकेको छ। एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 10देखि 12 गतेसम्म चितवनमा हुने तय भएको छ। देशभरबाट महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्ने काम भइरहेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा सहमतिमा नेतृत्व चयन हुने बताउनु भएको छ। महासचिव पोखरेलले देशभरका नेता कार्यकर्ताहरूले पनि सहमतिका साथ नेतृत्व चयन हुनुपर्नेमा चाहना राखेको बताउनु भयो। शुक्रबार एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिद्वारा आयोजित पत्रकार सम्मेलन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले पार्टीको 10औं महाधिवेशनले राष्ट्रिय राजनीतिलाई नै सही दिशा दिने बताउनु भयो। उहाँले 10औं महाधिवेशनले राष्ट्रिय राजनीतिलाई नै सही दिशा दिने र एमालेको जीवनमा मात्र होइन राष्ट्रिय जीवनमा समेत यसको विशेष महत्व रहेको बताउनु भयो। आजसम्मको स्थिति बताएको लगभग 7-8 लाख पार्टी सदस्यहरूको अभिलेख केन्द्रीय कार्यालयमा हामीले भर्खरैसम्म पनि प्राप्त गर्दैछौँ। त्यस कारणले महाधिवेशनमा प्रतिनिधित्व चाहिँ हाम्रो 8 लाख नेकपा एमालेका सदस्यहरूलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले महाधिवेशनमा आफ्नो भूमिका पुरा गर्नुहुनेछ। यो महाधिवेशनमा आउने प्रतिनिधिहरूको बारेमा 3 किसिमको प्रतिनिधित्वको व्यवस्था छ। पहिलो पदेर प्रतिनिधित्व हुनुहुन्छ। भोलि सबै ठाउँमा नै निर्वाचित प्रतिनिधिहरूको टुङ्गो लाग्नेछ। तमाम शक्तिहरूको गठबन्धन छ। जुन शक्तिहरूको सिद्धान्त मिल्दैन, विचार मिल्दैन, संविधान र कानुनको उल्लङ्घन गर्ने, मूल्य मान्यताको उल्लङ्घन गर्ने, जारी रहेका विकास निर्माणमा अवरोध सिर्जना गर्ने र यो सबै गरेर पोलिटिकल इन्स्टेबिलिटीलाई बढावा दिने काम भएको छ। त्यो अर्कोतिर पोलमा छ। हामीले यो महाधिवेशन केवल नेकपा एमालेको मात्रै नभएर नेसनल पोलिटिक्सलाई एउटा सही दिशा दिनको लागि गरिएको एउटा महत्त्वपूर्ण पहल, महत्त्वपूर्ण प्रयत्न हुनेछ। यस हिसाबले यहाँ सबैले बुझिदिनु हुनेछ म यो आग्रह गर्न चाहन्छु। जहाँसम्म हामीहरू यसपटक विचारमा हाम्रो यहाँ एउटा समान धारणाहरू छन्। हाम्रो नेतृत्वको चयनमा अनेक साथीहरूले खुब जिज्ञासा राख्नु भएको छ, खास गरी सञ्चार माध्यमका साथीहरूले कुन उम्मेदवारी दिँदैछ आदि इत्यादि। यस्ता कुरा होइन, तपाईँहरूलाई आज म भन्न चाहन्छु हामी बिल्कुल सहमतिका साथै नेतृत्व चयन गर्ने कुरामा हाम्रो देशभरिकै पार्टीका साथीहरूको सबै पार्टीका जिम्मेवार नेताहरूको त्यही मानसिकता छ, त्यही स्पिरिट छ। हामी सहमतिका साथ अगाडि बढ्छौँ र मैले भने नेसनल पोलिटिक्समा जुन पोललाई लिड गर्दैछ एमाले त्यो पोललाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि पनि हामीहरू त्यसरी अगाडि बढ्छौँ। अहिले राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित भएको बताउँदै महासचिव पोखरेलले एउटा ध्रुवको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको र अर्को ध्रुवको नेतृत्व अन्य राजनीतिक दलहरूले गरेको बताउनु भयो। उहाँले अहिले राष्ट्रिय राजनीति 2 पोलमा विभाजित रहेको समेत तर्क गर्नुभयो। सुदूरपश्चिम प्रदेशका नवनियुक्त प्रदेश प्रमुख देवराज जोशी पदभार ग्रहण गर्नुभएको छ। कार्तिक 23 गते प्रदेश प्रमुखमा नियुक्ति हुनुभएका जोशीले शुक्रबार पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्नुहुँदै उहाँले संविधानले दिएको कार्यदिशा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेशको गरिमा उच्च पार्ने गरी काम गर्न सरकारलाई घचघचाउने र संविधान विपरीत काम गर्न नदिने बताउनुभयो। यहाँ उपस्थित विभिन्न तह तबकासँग सम्बन्धित आदरणीय मित्रहरू र पत्रकार बन्धुहरू, नेपालको संविधान 2072 बमोजिम प्रधानमन्त्रीज्यूको सिफारिसमा राष्ट्रपतिज्यूबाट मलाई प्रदेश प्रमुखको जुन जिम्मेवारी दिनुभएको छ त्यसका निम्ति उहाँलाई पहिला सबभन्दा पहिले हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 बमोजिम मलाई दिएका जिम्मेवारीहरूमा कुनै किसिमको तलमाथि नपर्ने किसिमले कानुनमा रहेर म आफ्नो जिम्मेवारीहरू पुरा गर्नेछु र प्रचलित नियम कानुन र नेपालको संविधानलाई आधार बनाएर म आफ्ना कामहरू प्रस्तुत गर्ने कुरा यहाँलाई
जानकारी गराउन चाहन्छु। सरकारले यसअघिका प्रदेश प्रमुख गंगा प्रसाद यादवलाई हटाएर जोशीलाई नियुक्ति गरेको हो। सरकारले एकैपटक 3वटा प्रदेश प्रमुख फेरेको थियो। सर्वोच्च अदालतको मूल गेटमा कानून व्यवसायीहरूले धरना दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै शुक्रबार बिहानदेखि नै कानून व्यवसायीहरूले सर्वोच्चको मूल गेटमा धरना दिएको हो। बिहिबार सर्वोच्च परिषदमा प्रहरी र कानून व्यवसायी बीच धकेल भएपछि बागले प्रधान न्यायाधीश जबरालाई शुक्रबार सर्वोच्च प्रवेशमा रोक लगाउने निर्णय गरेको थियो। तर कानून व्यवसायीहरूको अवरोधका बीच प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत प्रवेश गर्नु भएको छ। कानून व्यवसायीहरूले सर्वोच्चको मुख्य गेट अगाडि प्रधान न्यायाधीश जबरालाई प्रवेश रोक लगाउने भन्दै धरना दिइरहेको बेला नियमित छिर्ने गेट भन्दा फरक गेट प्रयोग गरेर जबरा सर्वोच्च प्रवेश गर्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयसँगै रहेको सर्वोच्चको अर्को गेटबाट प्रधान न्यायाधीश जबरा सर्वोच्च प्रवेश गर्नुभएको थियो। नेपाल बार एसोसिएसनले आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालत प्रवेशमा रोक्ने गरी धरना दिएको छ। बारको आह्वानमा कानून व्यवसायीहरूले शुक्रबार बिहान 10 बजेदेखि 2 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिएको थियो। तर प्रधान न्यायाधीश राणा वैकल्पिक गेटबाट अदालत प्रवेश गर्नुभएको थियो। धरनापछि विरोधका सभालाई सम्बोधन गर्दै बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले आइतबार पनि धरना दिने बताउनुभयो। उहाँले न्यायालयको साख जोगाउन प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने दोहोर्याउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश राणा अब प्रधान न्यायाधीश नरहेको टिप्पणी गर्दै बहिर्गमन भइसकेको जिकिर गर्नुभयो। थापाले सर्वोच्चको मूल ढोकाबाट छिर्न नसक्ने व्यक्ति कसरी प्रधान न्यायाधीश हुन सक्छ भन्दै प्रश्न गर्नुभयो। कानून व्यवसायीले सर्वोच्च प्रवेशमा रोक लगाउने गरी धरना दिएपछि प्रधान न्यायाधीश राणा महान्यायाधिवक्ताको कार्यालय नजिकको गेटबाट सर्वोच्चमा प्रवेश गर्नुभएको थियो। रूपमा प्रवेश निषेध गरिसकेका छौं बार एसोसिएसनले। अब तपाईं प्रधान न्यायाधीशको रूपमा हामी कानून व्यवसायीले न्यायपालिकाले मानेका छैनौं। तपाईं साँच्चीकै आफ्नो सन्ततिको लागि फेरि पनि न्याय चाहिन्छ भने छिटो न्यायपालिकाको प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुहोस्, सन्ततिको नाम राख्नुहोस्। यति कुरा राख्दै हामी त्यो दिनमा यो सानो गेटबाट हामी आफ्नै प्राङ्गणभित्र आज हिजो मैले भनेको थिएँ सडकमा हामी जाँदैनौँ, हामी प्राङ्गणमा बसेर आन्दोलन गर्छौँ। तर आज सर्वोच्च अदालत प्रशासनले यो प्रहरी प्रशासनले गेट बन्द गराएर हामीलाई सडकमा जाने पेटीमा जाने जुन बाध्यता बनायो, भोलि आइतबार त्यो अवस्था आउन नदिउँ। यति कुरा चुनौती दिँदै आइतबार 9:30 बजे सम्पूर्ण कानुन व्यवसायीहरू आउन, पत्रकार मित्रहरूलाई यो कार्यक्रमलाई सफलता दिन, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदबाट पदच्युत गर्न सम्पूर्ण साथीहरूसँग अनुरोध गर्दै 9:30 बजे कसरी चिरहरण भइरहेको छ न्यायालयमा प्रधान न्यायाधीशले पनि न्यायको हरण गरिरहेका छन्। त्यो अघि विजय मिश्रले भन्नुभयो रकमबाट गरेका छन्, पैसाबाट गरेका छन्। यदि प्रधान न्यायाधीश तपाईँ सक्नुहुन्छ भने तल आएर तपाईँ इजलास गठन गर्नुहोस्। मुद्दा जसरी पत्र पत्रिकामा आइरहेका छन् त्यो हामीहरू दिन्छौँ। त्यसकारण सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने यो द्रौपदीको चिरहरण भइरहेको बेलामा अहिले बहस गर्न जाने अहिले भएको हुनाले तपाईले जुन बन्द्याकरणको औजार राख्नु भएको छ त्यो औजार सहित फ्याल्नको लागि म तमाम कानुन व्यवसायीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। प्रधान न्यायाधीश सर्वोच्च अदालत भित्र प्रवेश गर्ने गेटमा ताला लगाइएको छ। यो गेट प्रधान न्यायाधीश प्रवेश गर्दा र बाहिरिँदा मात्र खुल्ने गर्दछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकुमा रहेको नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ।
बिहान 10 बजे नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिएका हुन्। आम नागरिक र विद्यार्थीलाई चुलो समेत बाल्न नदिने गरी एलपी ग्यास लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै उनीहरूले निगम कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रमा आबद्ध विद्यार्थी संगठन अनेरा सबिउ क्रान्तिकारी नेकपा एकीकृत समाजवादीमा आबद्ध अनेरा सबिउ सहित विद्यार्थी संगठनका नेताहरूले विरोध प्रदर्शन गरेका हुन्। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्य वृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरा सबिउले पनि सरकार विरुद्धको आन्दोलन गरिरहेको छ। नेपाल आयल निगमले हालै गरेको मूल्य वृद्धिको विरोधमा प्रमुख विपक्षी दल नेकपा एमाले सम्बद्ध युवा तथा विद्यार्थी संगठनहरूले सिन्धुलीको बीपी राजमार्गमा सडक जाम सहित विरोध कार्यक्रम गरेका छन्। युवा संघ नेपाल र अनेरा सबिउको संयुक्त आयोजनामा गरिएको सो विरोध कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका थिए। विरोधका कार्यक्रममा सुरक्षाकर्मीसँग सामान्य भनाभन र झडप समेत भएको थियो। राजमार्गमा गरिएको विरोध र सडक अवरोधका कारण केही समय यातायात साधनहरू आवागमन अवरुद्ध भएको थियो। विद्यार्थी विरोधमा उत्रिएका युवा विद्यार्थीले अत्याधिक रूपमा बढाइएको इन्धनको शुल्क नघटाएसम्म चरणबद्ध रूपमा आन्दोलनमा उत्रिने जनाएका छन्। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घट्ने क्रममा बिहिबार पनि निरन्तरता पाएको छ। अमेरिकामा मुद्रास्फीति बढिरहेको चिन्ताबीच तेल बजार दबावमा आएको हो। पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेकले ऊर्जाको उच्च मूल्यतर्फ ल्याउँदै तेलको माग प्रक्षेपण घटाउँदै पनि तेल बजार दबावमा आएको हो। लन्डन स्थित आईसीई एक्सचेन्जको कमेक्स डिभिजनमा बिहिबार प्रति ब्यारेल ब्रान्ड क्रूडको भाव 13.43 जीएमटी तिर 0.63% घटेर $82.12 आएको थियो। बिहान कारोबार भने यसको भाव बढेर प्रति ब्यारेल $83.37 सम्म उक्लिएको थियो। यता अमेरिकाको बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट WTI को भाव पनि 1% को कमी सहित प्रति ब्यारेल $80.51 आएको थियो। एक वर्षको चौथो त्रैमासमा तेलको माग दैनिक औसत 9,94,90,000 ब्यारेल रहने ओपेकले आफ्नो पछिल्लो मासिक प्रतिवेदनमा भनेको छ। यो गत महिना गरिएको प्रक्षेपणको तुलनामा 3,30,000 ब्यारेलले कम हो। ऊर्जाको भाव भएको वृद्धिका कारण अक्टोबरमा अमेरिकामा मुद्रास्फीति 6.2% बढेको बुधबार सार्वजनिक भएको तथ्याङ्कले देखाएको थियो। यो 30 वर्ष यताकै उच्च वृद्धि थियो। यो खबर सार्वजनिक भएपछि बुधबार ब्रेन्ट र WTI को भाव क्रमशः 2.5% र 3.3% ले घटेको थियो। सरकारले 1 करोड सम्मको सार्वजनिक खरिदका कामहरू उपभोक्ता समिति मार्फत गराउँदै आएको छ। मितव्ययता र गुणस्तरीयता, दिगोपना वृद्धि, रोजगारी सृजना गर्न र लाभग्राही समुदायलाई सहभागी गराउन जटिल प्रकृति बाहेकका निर्माण कार्य गर्दा उपभोक्ता समिति मार्फत गराउनु प्रभावकारी हुने भएकोले यस्तो व्यवस्था गरिएको हो। तर यसको पछिल्लो समय निकै विकृति बढेपछि विरोध हुन थालेको छ। यसै सन्दर्भमा तत्कालका लागि यस्तो निर्माण कार्यको ठेक्का नदिन निर्माण सहकारी विकास मन्त्रालयले जनाएको छ। यसबाट 30% निर्माण कार्य प्रभावित हुने देखिएको छ। मितव्ययता, गुणस्तरीयता र दिगोपन वृद्धिका लागि यस्तो व्यवस्था गरिए पनि उपभोक्ता समितिका नाममा भ्रष्टाचार र गलत काम हुन थालेका छन्। उपभोक्ता समिति नै नक्कली बनाउने, समिति सक्कली भए पनि बिलहरू नक्कली बनाई भुक्तानी लिने जस्ता विकृति पछिल्लो समयमा देखिन थालेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले उपभोक्ता समिति मार्फत हुने गरेको विकृतिहरू खुलाएर त्यसमा सुधार ल्याउन सुझाव दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग
ले पनि उपभोक्ता समिति मार्फत हुने भ्रष्टाचारको उल्लेख गरेको छ। यही आधारमा मन्त्रालयले तात्कालका लागि उपभोक्ता समितिलाई काम नलगाउने निर्णय गरेको हो। कतिपय स्थानीय तह र प्रदेशले उपभोक्ता समितिलाई दिएको काममा ठेकेदारहरूको प्रयोग भएको छ। उपभोक्ता समिति नै ठेकेदार बनेर सहायक ठेकेदारलाई काम लगाएको पाइएको छ। यस्तो मेसिनहरू प्रयोग गर्न नपाइने शर्त विपरीत ठूला उपकरणको प्रयोग पनि भइरहेको छ। 1 करोडसम्मका काममा उपभोक्ता समितिलाई दिने भनिए पनि 5 करोडसम्मको कामहरू समितिलाई जिम्मा लगाइएको छ। ठूला ठेक्कालाई टुक्र्याएर साना साना ठेक्कामा लगाइएको पनि पाइएको छ। उपभोक्ता समितिमा बसेर भ्रष्टाचार गर्न पाइने भएकोले समितिको निर्वाचनमा समेत ठूलो खर्च हुन थालेको पाइन्छ। यसअघि पनि कार्यविधि नभएको होइन, तर त्यसको प्रावधान मिचेर काम हुँदै त्यसको अनुगमन नभएको हो। राम्रो काम गर्ने, प्रशंसा नगर्नेलाई कारबाही गर्ने प्रवृत्ति नहुँदा विकृति बढिएको देखिएको छ। अतः कार्यविधिमा व्यावहारिक र ठोस मापदण्ड राखिनुपर्छ। समितिहरूलाई स्थानीय जनताप्रति उत्तरदायित्व बनाउन तथा दिगो निर्माणका लागि उनीहरूलाई परिचालन गर्न आवश्यक व्यवस्था मिलाउन काम गर्नुपर्छ। समिति मार्फत गरिएका कामको हरहिसाब समितिको साधारण सभाले पारित गर्नुपर्ने तथा त्यसको अनुगमनका लागि प्रभावकारी व्यवस्था गर्नुपर्ने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। हिरासतमा रहेका एक अमेरिकी पत्रकारलाई म्यानमारको सैन्य अदालतले 11 वर्षको जेल सजाय सुनाएको छ। अमेरिकी पत्रकार डानी फ्रेन्ट माथि आतंकवाद र राजद्रोह अभियोग लगाइएको थियो। यंगुनानमा रहेको एक अनलाइन पत्रिका फ्रन्टियर म्यानमारको प्रबन्ध सम्पादक समेत रहेका 37 वर्षीय उनलाई गएको मे महिनामा याङ्गुन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। उनीमाथि सेना विरुद्ध मानिसलाई उक्साएको, गैर कानूनी संगठन बनाएको र अप्रवासन कानून उल्लङ्घन गरेको आरोप पनि मुद्दा चलाइएको थियो। उनीमाथि देशद्रोह र आतंकवाद बाहेक अन्य 2 अतिरिक्त आरोप लगाइएको थियो, जसमा दोषी पाइए आजीवन कारावासको समेत सजाय हुन सक्ने भनिएको थियो। नयाँ आरोपमाथिको फैसला भने अहिले सुनाइएको छैन। चीनिया राष्ट्रपति सी जिनपिङलाई राजनीति इतिहासमा स्थापित गर्ने गरी चीनिया कम्युनिस्ट पार्टीले एउटा ऐतिहासिक प्रस्ताव पारित गरेको छ। पार्टीको 100 वर्ष लामो इतिहासको सारांशको रूपमा रहेको यो दस्तावेजमा पार्टीका महत्त्वपूर्ण उपलब्धिहरू र भावी दिशाबारे सम्बोधन गरिएको छ। हिजो चीनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक बैठकले 6औं पूर्ण सत्रमा यो दस्तावेज पारित भएको हो। पार्टी स्थापनापछि यस्तो प्रस्ताव पारित भएको यो तेस्रो पटक हो। पहिलो पटक सन् 1945 मा माओ त्से-तुङ र दोस्रो पटक सन् 1981 मा दाङ सियोपिङले यस्तो प्रस्ताव पारित गरेको बीबीसीले जनाएको छ। यो कदम पार्टीको संस्थापक माओ र उहाँको उत्तराधिकारी दङसँग सीलाई बराबरीको हैसियत प्रदान गर्ने प्रति लक्षित रहेको खबरमा उल्लेख छ। आउँदो वर्ष हुने नेशनल कांग्रेस बैठकमा सीले ऐतिहासिक रूपमा राष्ट्रपति पदमा तेस्रो कार्यकालका माग राख्ने अपेक्षा गरिएको छ। सन् 2018 मा चीनले राष्ट्रपतिका लागि 2 कार्यकालको व्यवस्था खारिज गरेको थियो, जसले सीलाई आजीवन शक्तिमा रहने बाटो खोलिदिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अर्को वर्ष इजिप्टमा हुने भएको छ। ग्लास्गोमा भएको कोप 26 ले नै कोप 27 इजिप्टमा 2022 मा गर्ने गरी जिम्मेवारी सोपिएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। यसैगरी कोप 28 भने सन् 2023 मा संयुक्त अरब इमिरेट्समा गर्ने निर्णय पनि भएको सम्मेलनका आयोजकहरूले जानकारी दिएका छन्। कोप 26 मा सहभागी देशहरूले सन् 2030 सम्म मिथेन उत्सर्जन 30% ले कम गर्ने प्रतिबद्धता जनाएका थिए। प्रतिबद्धतामा 80 भन्दा बढी देशले दशकको अन्तसम्म मिथेन उत्सर्जन 30% ले कम गर्ने अमेरिका र युरोप ली संघको प्रतिज्ञामा हस्ताक्षर गरेका हुन्। त्यसैगरी अमेरिका र चीनले पनि कार्बन उत्सर्जन न्यूनीकरणका लागि अपेक्षा गरे भन्दा राम्रो सहमति गरेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक डिभिजन लीग फुटबल प्रतियोगिताका लागि टिकटको मूल्य निर्धारण गरेको छ। आगामी मङ्सिर 3 गतेदेखि सञ्चालन हुने उक्त प्रतियोगिता अवलोकनका लागि साधारण तर्फ प्रति व्यक्ति 100 तथा भिआइपी तर्फ 500 निर्धारण गरिएको छ। एन्फाद्वारा शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा महासचिव इन्द्रमान तुलाधरले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। लीगको उद्घाटन खेलमा आगामी मङ्सिर 3 गते नव प्रवेशी साध्दो बाटो
युवा क्लब र फ्रेन्डाइज क्लब बीच हुने छ। महासचिव तुलाधरले दर्शकको उपस्थितिलाई ध्यानमा राख्दै फ्लड लाइटमा पनि खेल खेलाइने जानकारी दिनुभयो। लिग निर्देशक सञ्जीव मिश्रले सामूहिक रूपमा क्लब राजी भए केही खेल पोखरामा पनि गर्ने तयारी भइरहेको बताउनुभयो। हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई, किनभने हामीले यो म्याचको केही म्याचेसहरू पोखरामा पनि लाने हाम्रो तयारी भएको हुँदाखेरि हुन्छ। हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ। यो म्याच सुरु हुनसाथै प्लेयरको चाहिँ पिसिआर चाहिँ नेगेटिभ भएको हामीले दियो भने भोलि अब प्रथम कुरा चाहिँ प्लेयरमा कोभिडको केही पनि रोगहरू आयो भने त्यसको सम्पूर्ण खर्च यसपालि बेहोर्नु पर्ने अवस्थाको चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ। त्यसर्थ हामीले सोचेका छौँ। तसर्थ अब मनाङ मर्सिङदीले पनि अब आफ्नो तयारी गरिरहेको छ। लग्दाखेरि होइन एउटै टिमलाई लग्दाखेरि पनि एउटा म्याचमा 3-4 लाख रुपियाँ खर्च आउने देखेका छौँ। हामीले 2-3 दिनलाई लानु पऱ्यो, फेरि रेफ्री टोली जम्मै जानुपर्छ, त्यो अलग्गै ब्रान्डिङहरू गर्नुपर्छ। त्यसैले हामीले मनाङ मर्सिङदीलाई भनेको छौँ पोखराको ब्रान्डिङको हामीले जुन कतार एयरवेजलाई दिनुपर्ने र कान्तिपुरलाई दिनुपर्ने ब्रान्डिङलाई तपाईँहरूले बेच्न पाउनुहुन्छ पनि भनेका छौँ होइन, अरू बोर्डहरू। तसर्थ उहाँहरूले पनि तयारी गरिराख्नु भएको छ। अब पहिलोचोटि उहाँहरूका लागि पनि नयाँ विषय, हाम्रो लागि पनि नयाँ विषय भएको हुँदाखेरि हामी प्रतियोगितालाई चाहिँ पोखरा लान्छौँ। अब मनाङ मर्सिङदी क्लबको म्याचहरू मात्र लान सकिएन भनेदेखि 2 राउन्डको म्याचेसहरू चाहिँ हामीले चाहिँ पोखरा लगेर चाहिँ यसरी 4 दिन 3 दिन नखेलाइकन हप्तै दिन चाहिँ खेलाएर चाहिँ हामीले चाहिँ लिएर आउनुपर्ने अवस्था आउँछ। लीगमा 14 टोलीको सहभागिता रहनेछ। त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, मच्छिन्द्र क्लब, सङ्कटा क्लब, नेपाल पुलिस क्लब, हिमालयन शेर्पा क्लब, सातो बाटो क्लब, मनाङ मर्स्याङ्दी क्लब, 3 स्टार क्लब, एनआरटी क्लब, फ्रेन्ड्स क्लब, च्यासल युथ क्लब, जावलाखेल युथ क्लब र ब्रिगेड बॉयज फुटबल क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। अन्तिम स्थानमा रहने 2 टोली रेलिगेसनमा पर्नेछन्। लीग विजेता टोलीले 75 लाख र उपविजेताले 50 लाख पुरस्कार प्राप्त गर्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।